ह्याप्पी न्यू इयर 2023 भन्न चाहन्छु तपाईहरु सबैजनाले। आजको यस भिडियोमा चाहिँ ह्याप्पी न्यू इयर 2023 नयाँ वर्षको शुभकामनाको फोटो चाहिँ कसरी बनाउने विशको फोटो हैन, आफ्नो फ्यामिलीको साथ, आफ्नो बुवा आमाको साथ, दाइ भाइको साथ, अब जोसुकै हैन तपाईको आफ्नो पर्सनल फोटो पनि राख्न सक्नुहुनेछ। मैले अगाडि स्क्रिनमा देखाए जस्तो कसरी बनाउने सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। अब यहाँ म तपाईको मोबाइलको यहाँ स्क्रिनमा आइसकेको छु। त्यसको लागि तपाईहरुले चाहिँ क्रोममा जानु होला है। क्रोममा गइसकेपछि तपाईले यहाँनिर क्रोममा गइरहेपछि यहाँ सर्च गर्नुपर्ने हुन्छ तपाईले ह्याप्पी न्यू इयर हैन, ह्याप्पी न्यू इयर 2023 फोटो फ्रेम भनेर तपाईले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। तपाईले यहाँ क्रोममा आएर ह्याप्पी न्यू इयर 2023 फोटो फ्रेम भनेर तपाईले सर्च गर्नुभयो भने यहाँ विभिन्न फ्रेमहरु आउनेछ, देख्न सक्नुहुनेछ। यहाँ तपाईले आफ्नो फोटो कसमा राख्न चाहनुहुन्छ, कस्तो प्रकारको राख्न चाहनुहुन्छ। अब यहाँ तपाईले आफ्नो फोटो राख्दा पनि हुन्छ हैन, जस्तो पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईलाई आज म एउटा बनाएर देखाउन गइरहेको छु। त्यसको निम्ति तपाई कहाँ जानु भन्दाखेरि मैले एउटा यो जस्तै एउटा मैले यो फोटोले अब यहाँ बीचमा चाहिँ हामीले यो फोटोलाई हटाएर अर्को फोटो राख्न सक्छ। यसलाई मैले टच गरिराखेँ, थिचिराखेँ बीचमा, र मैले यहाँ डाउनलोड इमेजमा गएँ र डाउनलोड एगेन गएँ। यो चाहिँ मेरो डाउनलोड भइसकेको छ यो फोटो चाहिँ। अब तपाईँ कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर पिक्चर ल्याबमा जानु होला। तपाईँ आफ्नो पिक्चर ल्याब एप्लिकेसनमा जानुपर्ने हुन्छ। तपाईँले यसलाई चाहिँ यहाँनिर प्ले स्टोरमा गएर तपाईँले यसलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ। यहाँनिर पिक्चर ल्याब भनेर यहाँनिर तपाईँले डाउनलोड पनि गर्न सक्नुहुनेछ। यहाँनिर पिक्चर ल्याब एप्लिकेसनमा जानुपर्ने हुन्छ। पिक्चर ल्याब एप्लिकेसनमा यहाँनिर तपाईँ जानु होला। त्यसपछि यस्तो इन्टरफेस खोल्ने चाहिँ यसलाई डिलिट हान्दिनु होला। त्यसपछि यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँ चाहिँ यहाँनिर प्लसको आइकनमा जानुपर्ने हुन्छ र फ्रम ग्यालेरी अघि हामीले चाहिँ लिएको हैन, अघि हामीले चाहिँ यहाँ गएर डाउनलोडमा जानुभयो भने यहाँनिर इमेज रिसेन्टमा गएर यहाँनिर जस्तै यो अघि हामीले क्रोमबाट डाउनलोड गरेको फोटो यहाँ आइसकेको छ। अब यसलाई यहाँनिर राइट गरिदिनु होला। त्यसपछि अलिकति अगाडि बढाइदिनु होला, देख्न सक्नुहुन्छ। अलिकति बढाइदिनु होला, ठ्याक्कै सेन्टरमा राखेर यसलाई अलिकति बढाइदिनु होला। म यहाँ बढाउँदैछु। यसरी बढाइसकेपछि तपाईले चाहिँ अब यहाँनिर लक गरिदिनु होला। यसलाई लक गरिदिसकेपछि यहाँ तपाईको आफ्नो फ्यामिली परिवार हैन जोसुकैको तपाईले फोटो राख्न सक्नुहुनेछ। जस्तो म एकजनाको फोटो राख्दैछु, देख्न सक्नुहुनेछ। यहाँनिर जस्तो म यहाँनिर राजेश सम्माल नायक उहाँको फोटो लिँदैछु, देख्न सक्नुहुनेछ। यहाँ मैले उहाँको फोटोमा टच गरेँ। अब यहाँनिर तपाईँले चाहिँ यो गोलो भएको ठाउँमा टच गर्नुपर्ने हुन्छ। यो गोलोको रेसियोमा चाहिँ टच गरेपछि यहाँ राइट गरिदिनु होला। त्यसपछि यस्तो गोलो भएर तपाईँको फोटो आउनेछ। त्यसपछि यहाँनिर तपाईँले बिचमा तपाईँको फ्यामिलीको पनि राख्न सक्नुहुनेछ, जोसुकैको राख्न सक्नुहुनेछ। यसरी मिलाएर यसरी एडजस्ट गरिदिनु होला, देख्न सक्नुहुन्छ। मैले यहाँनिर फोटोलाई एडजस्ट गर्दैछु। फोटोलाई एडजस्ट गरिसकेपछि यता आएर चाहिँ तपाईँले यहाँनिर कलर एन्ड फिल्टरमा गएर यहाँनिर कन्ट्रास्टलाई अलिकति बढाइदिनु, अलिकति फोटो चकिलो हुन्छ हैन। त्यसपछि स्ट्रोकलाई पनि बढाइदिनु। र अब यो स्ट्रोक चाहिँ सेतो राख्न चाहनुहुन्छ कि हैन, रातो राख्न चाहनुहुन्छ कि पहेँलो राख्न चाहनुहुन्छ, तपाईँले यही अनुसार तपाईँले गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यो एउटा फोटो भइसकेको छ, शुभकामनाको फोटो भइसकेको छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नु होला। अब यो फोटो सेभ गर्नको लागि तपाईँले चाहिँ यहाँ सेयरको बटनमा टच गरेर यहाँनिर सेभ टु गैलेरीमा तपाईँले टच गर्नुभयो भने यो चाहिँ फोटो चाहिँ तपाईँको गैलेरीमा सेभ हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि तपाईँले सब्स्क्राइब गरिदिनु र यस्तै विभिन्न म तपाईँहरूको बिचमा काम लाग्ने भिडियो ल्याइराख्नेछु।